गर्दा पर्सेन्टेजमा पनि लेस देन 100% आउँछ। त्यही भएर कन्क्लुजनमा तिमीले के लेख्न सक्छौ भने तल यसको तल सिन्स द भ्यालु of the term Q2 minus Q1 by Q2 or T2 minus T1 by T2 is always less than unity. Since the value of the term Q2 minus Q1 by Q2 or T2 minus T1 by T2 is always less than 1, that is unity, the efficiency of engine can never be 100% भनेर यति देखाइदिनु पर्यो है त। अब 5 मार्क्समा यो सोध्यो भने सेकेन्ड ल अफ थर्मोडायनामिक्स चाहिँ तिमीहरूले यति देखाउनु पर्यो हो। कहिलेकाहीँ सोधिरहेछ स्टेट एन्ड एक्सप्लेन सेकेन्ड ल अफ थर्मोडायनामिक्स भनेर यति लेख्नु पर्यो। अब टेक्स्ट बुकमा हेऱ्यो भने त्यहाँ केही कुरा बुझ्दैनौ है। कुनै कुनै टेक्स्ट बुकमा इन टर्म्स अफ इन्ट्रोपी भनेर मात्रै एक्सप्लेन गरेछ, अनि छुट्टै इफिसियन्सी अफ इन्जिनलाई कुनै कुनै टेक्स्ट बुकले कन्सिडर गरेछ, कुनै टेक्स्ट बुकमा यो इफिसियन्सी अफ इन्जिनको बारेमा केही पनि भनेको छैन। तर यो प्रिन्सिपल अफ केमिस्ट्रीमा तिमीले हेऱ्यौ भने चाहिँ टक्क चाहिने मात्रै दिएको छ, इन टर्म्स अफ इफिसियन्सी र इन टर्म्स अफ इन्ट्रोपी भनेर दिएको छ। ओके, अब यो च्याप्टरको लास्ट र सबैभन्दा बढी सोध्ने, एकदमै धेरै सोध्ने 5 मार्क्सको क्वेसन भनेको प्रेडिक्ट द क्राइटेरिया अफ स्पोन्टेनिटी इन टर्म्स अफ फ्री एनर्जी चेन्ज, एन्थल्पी चेन्ज एन्ड इन्ट्रोपी चेन्ज हो। यो तीनवटैलाई कम्बाइन गरेर इन्थल्पीलाई, इन्ट्रोपीलाई र फ्री एनर्जी चेन्जलाई नै कम्बाइन गरेर कुनै पनि प्रोसेस स्पोन्टेनियस हुन्छ कि नन स्पोन्टेनियस हुन्छ कि इक्विलिब्रियम स्टेटमा हुन्छ, त्यो चाहिँ हामीले क्राइटेरिया चाहिँ डेभलप गर्न सक्छौँ है। यो एकदमै सजिलो छ, बुझ्ने कुरा हो। यो बुझेपछि हामीले क्राइटेरिया आफै निकाल्न सक्छौँ र यो चाहिँ म्याक्सिमम है तिमीहरूको यो कुनै पनि इन्ट्रान्सहरुमा, मेडिकलको, इन्जिनियरिङको इन्ट्रान्समा जहिले पनि यो क्राइटेरिया प्रेडिक्ट गर्नेबाट चाहिँ एउटा क्वेसन सोधेकै हुन्छ। तिमीहरूले त्यो मोडल क्वेसनहरु हेर्यौ भने त्यहाँ यो खाली यो एउटा क्वेसन चाहिँ स्योरै हुन्छ, स्पोन्टेनियस, नन स्पोन्टेनियस र इक्विलिब्रियम स्टेटमा हुनको लागि चाहिँ त्यो गिब्स हेल्महोल्ट्ज इक्वेसन युज गरेर क्राइटेरिया प्रेडिक्ट गर्ने है। यो गिब्स हेल्महोल्ट्ज इक्वेसनमा यो तीनवटै रिलेसन छ, यो तीनवटै टर्मको रिलेसन हो। जस्तै डेल जी पनि छ त्यसमा, चेन्ज इन गिब्स फ्री एनर्जी, डेल एस चेन्ज इन इन्थल्पी पनि छ र डेल एस चेन्ज इन इन्ट्रोपी पनि छ। त्यही भएर हामीले यो इक्वेसन चाहिँ युज गरेर क्राइटेरिया प्रेडिक्ट गर्न सक्छौँ। र अब कसरी गर्ने भन्दा इन्ट्रोपी चेन्जको पनि छुट्टै हामीले क्राइटेरिया प्रेडिक्ट गरिसक्यौँ, अनि गिब्स फ्री एनर्जी चेन्जको पनि छुट्टै हामीले क्राइटेरिया गरिसक्यौँ, प्रेडिक्ट गरिसक्यौँ कसरी गर्ने भनेर। र इन्थल्पीको लागि चाहिँ अब रियाक्सनको हामीले टाइप कन्सिडर गर्नुपर्छ, किनभने रियाक्सनमा के एन्थल्पी चेन्ज पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ, यसको मतलब रियाक्सन मे बी एक्जोथर्मिक अर इन्डोथर्मिक। त्यही भएर सुरुमै हामीले रियाक्सनलाई फिक्स गर्नु पर्यो। फर एक्जोथर्मिक रियाक्सन भन्छौँ एन्थल्पी चेन्ज एक्जोथर्मिक भनेपछि नेगेटिभ राख्ने हो, अनि इन्डोथर्मिक भन्छौँ इन्डोथर्मिक रियाक्सन भन्ने बित्तिकै इन्थल्पी चेन्जको ठाउँमा पोजिटिभ राख्ने हो। भनेपछि अलरेडी इन्थल्पी चेन्ज डेल एच को भ्यालु चाहिँ कि प्लस कि माइनस फिक्स हुन्छ अकॉर्डिङ टु द टाइप अफ केमिकल रियाक्सन। अब त्यसपछि आयो बाँकी भनेको डेल जी र डेल एस मा एउटालाई हामीले के गर्ने, सपोज गर्ने र अर्को के आउँछ हेर्ने हो। एकदम सजिलो छ हेर त यो। अब आज अलिकति यो भ्याइदैन, एक्जोथर्मिक र इन्डोथर्मिक भनेर छुट्टा छुट्टै हामीले लेख्नु पर्छ। आज हामी डिस्कस मात्रै गर्छौँ, अब 5 मिनट जति टाइम छ र अर्को नेक्स्ट क्लासमा चाहिँ हामी सर लेख्छौँ। यहाँ हेर क्राइटेरिया हेडिङ लेख, आज हेडिङ मात्रै लेख, क्राइटेरिया अफ स्पोन्टेनिटी।
क्राइटेरिया अफ स्पोन्टानिटी, नन स्पोन्टानिटी, इक्विलिब्रियम, यो तीनटै लेख्नु पर्दैन है। स्पोन्टानिटी भन्ने बित्तिकै नन स्पोन्टानिटी, इक्विलिब्रियम सबैको लागि हामीले क्राइटेरिया लेख्नुपर्छ। क्राइटेरिया अफ स्पोन्टानिटी इन टर्म्स अफ एउटा इन्थल्पी, इन टर्म्स अफ इन्थल्पी चेन्ज भनेको डेल एच, अर्को इन्ट्रोपी चेन्ज र लास्टमा फ्री एनर्जी चेन्ज। फ्री एनर्जी चेन्ज र यसलाई कहिलेकाहीँ के पनि भनेर सोधेहा भने यो तीनवटै नभनिकन इन टर्म्स अफ इन्थल्पी चेन्ज, इन्ट्रोपी चेन्ज एन्ड फ्री एनर्जी चेन्ज नभनिकन के मात्रै भनिदिन्छ भने क्राइटेरिया अफ स्पोन्टानिटी, प्रेडिक्ट क्राइटेरिया अफ स्पोन्टानिटी इन टर्म्स अफ इन्ट्रोपी चेन्ज एन्ड फ्री एनर्जी चेन्ज भन्छ। अनि पछाडि फर एक्जोथर्मिक रियाक्सन अथवा फर इन्डोथर्मिक रियाक्सन भनेर थपिदिन सक्छ है। अब त्यसरी इन्डिकेट गर्यो भने चाहिँ तिमीहरूलाई अलिकति सजिलो हुने भयो। फर एक्जोथर्मिक थपिदियो भने एक्जोथर्मिक रियाक्सनको लागि मात्रै हामीले क्राइटेरिया प्रेडिक्ट गरे हुन्छ। त्यस्तै फर इन्डोथर्मिक भन्यो भने इन्डोथर्मिक रियाक्सनको लागि मात्रै क्राइटेरिया प्रेडिक्ट गरे पुग्छ। तर एक्जोथर्मिक इन्डोथर्मिक भनेन अनि इन्थल्पी चेन्ज भनिदियो भने चाहिँ एक्जोथर्मिकको पनि गर्नुपर्छ, इन्डोथर्मिकको पनि गर्नुपर्छ। अलिकति लामो हुन्छ, ठ्याक्कै डबल हुन्छ। ओके, अब यो हामी आज डिस्कस मात्रै गर्छौँ, यो बुझ्नलाई केही गाह्रो छैन। हेर्दा डेल जी इक्वल टु डेल एच माइनस टी डेल एस है। हाम्रो गिभ हेल्महोल्ट्ज इक्वेसन भनेको यो भयो। त डेल जी इक्वल टु डेल एच माइनस टी डेल एस हो। हाम्रो सुरुमा हामीले युज गर्ने रिलेसन भनेको यो भयो हो। डेल जी इक्वल टु डेल एच माइनस टी डेल एस। डेल जी गिव्स फ्री एनर्जी चेन्ज, डेल एच इन्थल्पी चेन्ज र डेल एस भनेको इन्ट्रोपी चेन्ज एट कन्स्टेन्ट टेम्परेचर टी। अब यो रिलेसनमा अब हामीले सुरुमै एक्जोथर्मिक र इन्डोथर्मिक भनेर फिक्स गर्छौँ, किनभने एक्जोथर्मिक र इन्डोथर्मिक भन्ने बित्तिकै डेल एच को साइन चाहिँ फिक्स हुन्छ। ल म एउटा एक्जोथर्मिकको लागि भनेर मैले फिक्स गरेँ। फर एक्जोथर्मिक रियाक्सन भन्ने बित्तिकै डेल एच फिक्स भयो, डेल एच को साइन फिक्स भयो। हामीले त प्लस माइनस साइनको आधारमा प्रेडिक्ट गर्ने हो, त्यही भएर हामीलाई म्याग्निट्युडको मतलब छैन हैन, साइन मात्रै कन्सिडर गर्ने हो। त्यही भएर फर एक्जोथर्मिक रियाक्सन भन्ने बित्तिकै के हुन्छ, एक्जोथर्मिकको लागि डेल एच त नेगेटिभ हुन्छ। अब डेल एच को ठाउँमा तिमीहरूले नेगेटिभ भ्यालु राख्दियौ, रिलेसन के आउने भयो, डेल जी इक्वल टु माइनस राख्नु पर्यो। डेल एच को ठाउँमा माइनस राख अनि माइनस टी डेल एच। सपोज यो इक्वेसन आइहाल्यो। हेर त डेल एच को ठाउँमा अब नेगेटिभ साइन आइसक्यो। अब डेल जी र डेल एच बाँकी रह्यो। अब यो टेम्परेचर त कन्स्टेन्ट टेम्परेचर हो र टेम्परेचरको भ्यालु पोजिटिभ मान्ने हो। अब डेल जी र डेल एचमा के गर्ने त, डेल एचलाई फिक्स गरिदिने, एकचोटि पोजिटिभ फिक्स गर्ने, एकचोटि नेगेटिभ फिक्स गर्ने, एकचोटि जिरो फिक्स गर्ने। अनि त्यति बेला डेल जी पोजिटिभ आयो भने, अब डेल जी पोजिटिभ भयो भने नन स्पोन्टेनियस भनेर हामीलाई अलरेडी थाहा छ। त्यस्तै डेल जी नेगेटिभ आयो भने स्पोन्टेनियस भनेर थाहा छ र जिरो आयो भने इक्विलिब्रियम भनेर थाहा छ। यसरी क्राइटेरिया निकाल्ने है। भनेपछि अब एकचोटि मैले डेल एचलाई पोजिटिभ फिक्स गरेँ। सपोज इफ डेल एच इज पोजिटिभ है, डेल एच को भ्यालु पोजिटिभ भयो भने डेल जी के आउँछ होला, यो इक्वेसन आइआइमा हामी चेक गर्न सक्छौँ हो। हेर त डेल एच को ठाउँमा पोजिटिभ भएपछि टेम्परेचर त पोजिटिभमै छ, यो टर्म नि पोजिटिभ भयो त डेल जी के आउँछ, अगाडि माइनस छ डेल एच को ठाउँमा अनि माइनस हो। अब यो डेल एच पोजिटिभ भएपछि पोजिटिभ इन्टु पोजिटिभ पोजिटिभ भयो, यो पोजिटिभ भ्यालु आयो है। हेर यहाँ अलिकति कन्फ्युजन हुन सक्छ, अगाडि माइनस छ हो, अगाडि माइनस छ अनि यो माइनसले यो प्लसलाई मल्टिप्लाई गर्दा माइनस भयो अनि माइनस माइनस भएको दुईटा भ्यालुलाई एड गर्दा रिजल्ट पनि केमै आउँछ, माइनसमै आउँछ। भनेपछि एउटा क्राइटेरिया यहाँ प्रेडिक्ट भयो एक्जोथर्मिक रियाक्सनको लागि। हेर त फर एक्जोथर्मिक रियाक्सन मैले फर्स्टमा के सपोज गरेँ, डेल एच पोजिटिभ। त्यही भएर फर एक्जोथर्मिक रियाक्सनमा हो यदि डेल एच पोजिटिभ भयो भने डेल जी केमा आउँदो रहेछ, नेगेटिभमा। अब डेल एच इन्ट्रोपी चेन्ज पोजिटिभ हुनु र फ्री एनर्जी चेन्ज नेगेटिभ हुनु भनेको त स्पोन्टेनियस हो भनेर अलरेडी हामीले यो क्राइटेरिया कन्सिडर गरिसकेका छौँ। त्यही भएर
फर एक्जोथर्मिक रियाक्सन है, एक्जोथर्मिक रियाक्सनको लागि हो, इफ del S is positive, del G will be negative and the process will be spontaneous भनेर ल्याङ्ग्वेजमा क्राइटेरिया लेखिदिने हो हैन। त्यस्तै अब एकचोटि मैले del S लाई पोजिटिभ माने, अब फेरि अर्कोचोटि यो एउटा क्राइटेरिया आयो, अर्कोचोटि नेगेटिभ मान्नु पर्यो, अब अर्कोचोटि नेगेटिभ मान्नु। अब नेगेटिभ मान्दा के आउँछ है यहाँ, अब यो पोजिटिभ मान्दा जस्तो ठ्याक्कै अब del G नेगेटिभ आइदिने हो भने त कति सजिलो भएको थियो, सिधै आयो। अब यहाँ अलिकति बुझ्ने कुरा छ त, यदि del S लाई मैले नेगेटिभ माने भने del G के आउँछ होला। अब del S नेगेटिभ हुनु भनेको त नन स्पोन्टेनियस हो, त्यो त हामीलाई अलरेडी थाहा छ, तर del G चाहिँ के आउँछ हामी त यहाँ मेन del G हेर्नु पर्यो यो इक्वेसनमा हैन। त्यही भएर मैले इफ del S इज नेगेटिभ माने, del S नेगेटिभ मान्दा del G के आउँछ यो इक्वेसनमा, लेट अस चेक। त del G इक्वल टु के छ हाम्रो रिलेसन माइनस है, माइनस अनि माइनस यो del S नेगेटिभ भएपछि टी पनि के हो पोजिटिभ भनेपछि यो होल नेगेटिभ आउने भयो, नेगेटिभ हेर यही हो मेन स्टेप बुझ्ने भने। माइनस अगाडि छ del S माइनस भयो, त्यस्तै बीचमा नेगेटिभ साइन छ, पछाडि नेगेटिभ भयो। अब हेर्दा यो माइनसले यो माइनसलाई मल्टिप्लाई गर्दा यो भित्रको भ्यालु त प्लस हुन्छ, यो भित्रको भ्यालु प्लस भयो, अगाडिको भ्यालु माइनस छ, एउटा भ्यालु माइनसमा आयो अर्को भ्यालु प्लसमा आयो, एउटा माइनसमा छ अर्को प्लसमा, माइनस र प्लसमा भएको दुईटा भ्यालुलाई एड गर्दा रिजल्ट केमा होला, नेगेटिभ पनि आउन सक्छ पोजिटिभ पनि आउन सक्छ, इट डिपेन्ड्स अन व्हिच इज ग्रेटर हो। माइनस भ्यालु ठुलो छ भने रिजल्ट नेगेटिभ आउँछ, प्लस भ्यालु ठुलो छ भने रिजल्ट पोजिटिभ आउँछ। यहाँ हामीसँग म्याग्निट्युड त छैन, त्यही भएर यसको रिजल्ट चाहिँ के आयो, नेगेटिभ अर पोजिटिभ हेरे। यो इक्वेसन आएमा del S लाई नेगेटिभ मान्दा हो, del S नेगेटिभ भयो भने del G चाहिँ पोजिटिभ पनि आउन सक्छ नेगेटिभ पनि आउन सक्छ। अब पोजिटिभ नै आउन सक्छ नेगेटिभ नै आउन सक्छ भनेर त क्राइटेरिया फिक्स भएन हो। त्यही भएर अब हामीले फेरि कि del G पोजिटिभ नै आउनु पर्यो कि नेगेटिभ नै आउनु पर्यो, त्यसरी चाहिँ कन्डिसन अप्लाई गर्नु पर्यो, यतिले मात्रै क्लियर भएन हो। del S सिम्पली नेगेटिभ छ भनेर कन्सिडर गरियो भने del G नेगेटिभ पनि आउन सक्यो पोजिटिभ पनि आउन सक्यो भनेपछि त स्पोन्टेनियसली हुन सक्यो प्रोसेस, नन स्पोन्टेनियसली हुन सक्यो भन्न त पाइएन। एउटै प्रोसेस त कि स्पोन्टेनियस भन्नु पर्यो कि नन स्पोन्टेनियस। अब त्यसको लागि हामीले अर्को कन्डिसन अप्लाई गर्छौँ, त्यो कन्डिसन भनेको वी कन्सिडर टेम्परेचर हाई अर लो है। अब चाहिँ टेम्परेचर त यहाँ कन्स्ट्यान्ट छ, हेर्दा यो टर्ममा टी del S मा टेम्परेचर भनेको त कन्स्ट्यान्ट हो, कन्स्ट्यान्ट भनेको मतलब यसको भ्यालु त फिक्स छ, भ्यालु फिक्स भए पनि अब यसको भ्यालु हाई पनि हुन सक्छ लो पनि हुन सक्छ। त्यही भएर एकचोटि हामीले यसलाई हाई मान्ने एट हाई टेम्परेचर मान्ने, अर्कोचोटि एट लो टेम्परेचर मान्ने। यदि टेम्परेचर हाई भयो भने हेर यही रिलेसनमा हेर्दा टेम्परेचर हाई हुनु भनेको टेम्परेचर भएको टर्म भनेको त टी del S हो। यदि टेम्परेचर हाई भयो भने के हुन्छ, टेम्परेचर हाई हुनु भनेको यो पछाडिको भ्यालु चाहिँ ग्रेटर हुनु, पछाडिको भ्यालु के छ यहाँ हेर्दा पोजिटिभ छ। त्यही भएर यदि टेम्परेचर हाई भयो भने प्लस भ्यालु ठुलो हुन्छ, प्लस भ्यालु ठुलो भयो भने माइनस प्लस एड गर्दा रिजल्ट पोजिटिभ आउँछ। त्यही भएर हामीले एकचोटि हाई टेम्परेचर कन्सिडर गर्ने अर्कोचोटि लो। त्यही भएर यहाँ अब फर्दर फेरि दुईटा कन्डिसन एप्लाई गर्नु पर्यो यो रिलेसनमा है, एउटा एट हाई टेम्परेचर भन्ने अर्को एट लो टेम्परेचर भन्ने। त्यही भएर इफ द टेम्परेचर इज हाई द भ्यालु अफ द टर्म टी del S एक्सिड द भ्यालु अफ द टर्म del S। यसरी ल्याङ्ग्वेज लेख्नु पर्यो। यदि टेम्परेचर हाई भयो भने यो टी del S भन्ने टर्मको भ्यालु चाहिँ del S भन्ने टर्मको भन्दा ठुलो हुन्छ र del G विल बी नेगेटिभ, पछाडिको भ्यालु पोजिटिभ ठुलो भएपछि के अरे पोजिटिभ भ्यालु ठुलो भएपछि del G पनि पोजिटिभ हुन्छ र del G पोजिटिभ हुनु भनेको के हो, द प्रोसेस इज नन स्पोन्टेनियस। त्यही भएर यो रिलेसनमा यदि टेम्परेचर हाई कन्सिडर गरियो भने त्यो प्रोसेस के हुन्छ, स्पोन्टेनियस हुन्छ, के अरे नन स्पोन्टेनियस हुन्छ। किन, del G पोजिटिभ आउँछ, del G पोजिटिभ आउनु भनेको नन स्पोन्टेनियस। अब यो क्राइटेरिया वास्तवमा तिमीहरूले 11 मा पढेको ली च्याटेलियर प्रिन्सिपलसँग मिलिरहेछ। ली च्याटेलियर प्रिन्सिपलले के भनेको थियो, एक्जोथर्मिक रियाक्सन हो
चाहिँ हाई टेम्परेचरमा नन स्पोन्टेनियस हुन्छ भनेको यहाँ पनि ठ्याक्कै त्यही आयो। टेम्परेचर हाई भयो भने डेल्जी पोजिटिभ आउँछ, डेल्जी पोजिटिभ आउनु भनेको नन स्पोन्टेनियस हो। त्यही भएर एक्जोथर्मिक रियाक्सन आर नन स्पोन्टेनियस एट हाई टेम्परेचर। ली च्याटेरियल प्रिन्सिपल पनि यहाँ भेरिफाई भइरहेछ। र अर्कोचोटि लो टेम्परेचर कन्सिडर गर्ने, लो टेम्परेचर कन्सिडर गर्दा पछाडिको प्लस भ्यालु सानो हुन्छ, माइनस भ्यालु ठुलो हुन्छ। माइनस भ्यालु ठुलो भएपछि डेल्जी नेगेटिभ आउँछ, डेल्जी नेगेटिभ आउनु भनेको स्पोन्टेनियस हो। त्यही भएर एक्जोथर्मिक रियाक्सन्स आर स्पोन्टेनियस एट लो टेम्परेचर है। यसरी एक्जोथर्मिकको लागि हामीले डिस्कस गर्छौँ र यसरी नै फेरि अब इन्डोथर्मिकको लागि नि गर्छौँ। इन्डोथर्मिकमा चाहिँ यहाँ डेल एलको ठाउँमा यहाँ प्लस लेखेर अनि अब डेल्जी के आउँछ त्यसैको आधारमा स्पोन्टेनियस नन स्पोन्टेनियस भन्छौँ। र लास्टमा इक्विलिब्रियमको लागि चाहिँ फेरि यो गिभ हेल्महोल्ट्ज इक्वेसन इक्वल टु हामीले 0 मान्नु पर्यो इक्विलिब्रियमको लागि हो। त्यसबाट चाहिँ अनि क्राइटेरिया निकाल्छौँ है। अब यो कुरा चाहिँ अब हामी नेक्स्ट क्लासमा लेख्छौँ है। यो 5 मार्क्समा म्याक्सिमम सोधेको क्वेसन भनेको चाहिँ यो केमिकल थर्मोडाइनामिक्सबाट यो हो है। यो लास्टको क्राइटेरिया प्रेडिक्ट गर्नु। ल अब तिमीहरूको नेक्स्ट पिरियड सुरु हुँदैछ।